नमस्ते, म शबनम राई। नमस्कार, म तृप्ति मगर। हेलो, नमस्ते। हाम्रो अनलाइन शो प्रतियोगिताको खोज हेरेर बसिराख्नुहुने मेरो सम्पूर्ण भ्युअर्सहरूलाई म फेरि पनि स्वागत जनाउँदछु। वेल, एज यु अल नो, हामी डिफ्रेन्ट टपिकमा प्रतिभाहरू लिएर तपाईहरुको समक्षमा उपस्थित रहन्छौं। एन्ड हाम्रो यस प्रतियोगितामा दार्जिलिङ, बिजनबारी, मिरिक, खरसाङ, कालिम्पोङबाट मात्र नभएर छिमेकी राष्ट्रबाट पनि, हाम्रो छिमेकी राष्ट्र नेपालबाट पनि जोडिनु भएको छ। संसारले काँचुली फेर्ने बहाना गरेर विष ओक्लेपछि पर्यावरण ग्रस्त छ। त्यही विषबाट बाँच्नलाई आफ्नै घरभित्र थुनिएको छ संसार। संसारमा नीलकण्ठहरूको पनि कुनै कमी छैन। हामीले उहाँलाई दिनरात डाक्टर, नर्स, पुलिस, सफाई कर्मचारी, भारतीय सेना आदिको रूपमा देखिरहेका छौं, जसले आफ्नो स्वास्थ्य अनि प्राणको केही ख्याल नगरी जनहितको निम्ति कार्य गरिरहेका छन् र आजको हाम्रो कार्यक्रम पनि उहाँहरूलाई नै समर्पित छ। अब हामी समक्षमा जो प्रतियोगी आइरहनु भएको छ, रेशमा थापा। उहाँ भारतको राजधानी दिल्लीबाट हुनुहुन्छ र उहाँलाई हामी सम्पूर्ण आयोजक समितिको तर्फबाट स्वागत साथै आफ्नो पहिलो प्रस्तुति राखिदिने अनुरोध गर्दछु र स्वीकार्नुहोस् रेशमा थापाको पहिलो प्रस्तुतिलाई। सुगन्ध थप्दै र तपाईलाई अझ बेसी मनोरञ्जन दिनको निम्ति साथै हाम्रो कोरोना फाइटर्सहरूलाई एउटा सङ डेडिकेट गर्दै आइराख्नु भएको छ द ट्यालेन्टेड करिश्मा राई फ्रम दमसाङ। अनि त्यस्तै गरी नवाङछिरिङ मुटिया, सुनिल प्रधान, रवि पोखरेल अनि पासाङ डोमालाई पनि आफ्नो प्रस्तुति यहाँ राखिदिने निवेदन गर्दछु। दमसाङ चियाबारीबाट र आज यस चलिरहेको महामारी कोभिड-19 बाट
बचाउन साथै सुरक्षा गर्नको निमित्त जति पनि कार्यरत स्वास्थ्य विभागको डाक्टर, नर्स, सुरक्षाकर्मी, मिडिया जति पनि कार्यरत हुनुहुन्छ उहाँहरूलाई हामी सबैबाट हृदय कृतज्ञता जनाउँदै हामी सबै मिलेर उहाँहरूप्रति समर्पित गर्दै एउटा प्रस्तुत गरिरहेकी छु। Well, hello everyone, good evening and much respect to all our viewers. I know it's very boring these days, laying over bed, watching movies, scrolling over Instagrams and all other social medias. It's very hard to sit back at home. But have you thought about the real warriors, real heroes who are risking their lives to save our lives from this current pandemic situation? Today, I, Nawang Chiribmutia, I've written a poem to all the special workers, the real heroes who are sacrificing their lives to save our lives. The topic of my poem is Words of Appreciation. Wish to send our appreciation. You all deserve a standing ovation. Genuine is our gratitude. We really like all of your attitude. Special workers, we all respect your sacrifice. Working relentlessly, saving many lives. Wish you all only the very best. You all are great, excelling in your quest. Thank you for your hard work and dedication. Nurses, doctors, police, janitors, our nation's elation. Through your enthusiasm, we have learned our appreciation you all have truly earned. To work in this pandemic, it's not true pleasure. Still, you all sacrifice yourself and protect our lives as treasure. Still, you all never sit, argue, and complain, leaving back your families and home, unclear to see them again. True example to others, a clear sign. At the job, you all know how to shine. We just want to thank you again and again. Your relentless efforts are clearly 10 on 10. Thank you very much. All the special workers who are doing great job in saving our lives.
and facing this current pandemic situation, we should all give a big applaud and big appreciation to all the special workers. Thank you. म सुनिल प्रधान, मेरो घर चाहिँ रिम्बिक बजार हो। दार्जिलिङदेखि 4 घण्टा लाग्छ रिम्बिक बजार आइपुग्नु। हाम्रो रिम्बिक बजार एकदमै सानो जग्गा हो, म त्यही जग्गाबाट हो। अहिले जुन संसारमा भइरहेको बिमारले गर्दा सारा संसार नै लकडाउन छ। यो लकडाउन भित्र बस केही कुरा सिक्दैछु। त्यो कुरा त्यो हो फोटोग्राफी। मैले घरमै बसेरै फोटोग्राफी सिक्दैछु। आशा गर्दैछु मेरो सानो प्रयासलाई तपाईहरु सबैले मन पराइदिनुहुन्छ भनेर। नमस्कार सबैजनालाई। र आजको यस प्रतिभाको खोज पेजद्वारा दिनुभएको जुन चाहिँ एउटा टास्क छ, सैल्युटेसन टु द कोभिड-19 वरियर्स, र यो टास्कमा म पनि आज आफ्नो प्रस्तुति दिन लागिरहेको छु। र सर्वप्रथम त म आजको यस भयावह स्थितिमा आफ्नो ज्यानलाई जोखिममा लगाएर केवल मानवताको कल्याणको निम्ति आफ्नो ज्यानलाई सम्म जोखिममा लगाएर खटिरहनुभएका सम्पूर्ण डाक्टर, नर्स, प्यारामेडिक्सहरू, इन्जिनियर्सहरू, साइन्टिस्टहरू, मिडियाकर्मी अनि पुलिस वर्ग सम्पूर्णलाई म आफ्नो आन्तरिक हृदयबाट धन्यवाद दिँदै, साथै यो जुन चाहिँ प्रतिभाको खोज पेजको सञ्चालक वर्गलाई पनि आफ्नो धन्यवाद दिँदै तपाईहरु समक्ष म आफ्नो प्रस्तुति दिन लागिरहेको छु। र हामी सबैले भानुभक्त आचार्यजीको एउटा घाँसी भन्ने कविता पढेको थियौं, र त्यो घाँसी कवितालाई नै बेस गरेर मैले पनि एउटा कविता कोर्ने प्रयास गरेको छु। र यो कविता तपाईहरु समक्ष राख्न लागिरहेको छु। कविता यस प्रकार छ, टाइटल छैन है, सिधै कवितातर्फ लागिरहेको छु। भरजन्म पैसातिर मनदी धन कमाउने, वर्षैपछि एक तला थप्दै घर बनाउने, अब आयो समय धन र घर दुवै चलाउने, आर्जन गरेको धन खाँदै घरभित्रै रमाउने। विपत्तिको समय यो तिमी घरभित्रै डरायौ, सरकारले खै केही गरेन भन्दै ब्ल्याङ्केटभित्रै करायौ। सोचेनौ रत्तिभर पनि ती नर्स र डाक्टरहरूको ज्यान जोखिममा लगाई लड्नेहरूलाई खै के सघायौ। सक्दैनौ आउन अघि बढेर, तर हौसला बढाऊ, फ्रन्टलाइनमा लड्नेहरूको समस्या नबढाऊ। सकुशल फर्कुन् ती वीर योद्धाहरू, यही प्रार्थना चढाऊ, तिमी हामी सबै मिली यो कोरोनालाई हराऊ। भगवान भने नि हुन्छ ती डाक्टरहरूलाई, मन्दिर मस्जिद गुम्बाहरूले खै आश्रय दियो कसलाई। देशको सुरक्षा गर्न सन्तान सेनामा पठाऊ, मानवता बचाउने हो भने सन्तानलाई डाक्टर बनाऊ। समय रहँदा नै बुद्धि पुर्याऊ, सन्तान पढाऊ, साइन्टिस्ट बनाऊ, सन्तान पढाऊ, डाक्टर बनाऊ। धन्यवाद। Hello everyone, my name is Vasundama Sherpa from Sonata Upper Petrol Pump. Today's topic is salutation towards COVID-19 warriors. Till date, the world is immensely suffering because of this unique virus called coronavirus, COVID-19, which has started from the Wuhan city of China. More than 2 million of people are affected and more than 50,000 people have died because of this virus and still continuing. We all are suffering and quarantined at home that we might not catch this virus, but till now there are some people who are working day and night to save people's life. So I would like to acknowledge to all the doctors, nurses, armies and police and all those people who are working in frontline. We could never thank them for what they have done till now. However, we can pray for them to get success in this tough time. As being an Indian, we are very much thankful to our PM Narendra Modi, who announced lockdown in India before.
नमस्कार, म रञ्जना तामाङ राङभाङ बस्ती लामेडाँडा दार्जिलिङबाट हजुरहरूसँग आज एउटा कविता लिएर उपस्थित भएकी छु र मेरो कविताको शीर्षक छ फाइटर सुपर हिरोज। फाइटर सुपर हिरोज। थाहा छैन मलाई कति मरे कति रोए, थाहा छैन मलाई कति मरे कति रोए, तर सकेभर उनीहरू सेवा दिइरहे, तर सकेभर उनीहरू सेवा दिइरहे। विश्व महामारी भाइरस कोभिड-19 कोरोना भाइरस, जसको संक्रमणले विश्व नै उथुल पुथुल बनाइदियो, जसको संक्रमणले विश्व नै उथुल पुथुल बनाइदिए। न त आफ्नो भनेर अंगालो लाउन पाए, न त दुश्मनलाई पनि नसरोस् भन्न नै पायो, न त आफ्नो भनेर अंगालो लाउन नै पाए, न त दुश्मनलाई पनि नसरोस् भन्न नै पायो। र पनि उनीहरू आफ्नो परिवार भोग निन्द्रा सबै त्यागी देशको सेवामा छन्। र पनि उनीहरू आफ्नो परिवार भोग निन्द्रा सबै त्यागी देशको सेवामा छन्। न त कुनै रोगले मृत्युको मुखमा जाने डर छ, न त भाइरसले फूल जस्तो जिन्दगीलाई नष्ट पार्छ भन्ने नै छ, न त कुनै रोगले मृत्युको मुखमा जाने डर छ, न त कुनै भाइरसले फूल जस्तो जिन्दगीलाई नष्ट पार्छ भन्ने चिन्ता नै छ। आफ्नो ज्यानको ख्याल नराखी देशको रक्षाको निम्ति भाइरससँग जुझिरहेका ती सुपर हिरोजलाई, आफ्नो ज्यानको ख्याल नराखी देशको रक्षाको निम्ति भाइरससँग जुझिरहेका ती सुपर हिरोजलाई थाल ठट्टाई शंका फुकी थप्पडी बजाई दियो बाली सम्मान दियो, थाल ठट्टाई शंका फुकी थप्पडी बजाई दियो बाली शंका सम्मान दियो। साथसाथै उनीहरूको अनुरोध, घर बसौं सुरक्षित बसौं, आफू सुरक्षित त देश सुरक्षितलाई पालन गर्दै हाम्रा ती फाइटर सुपर हिरोजहरूलाई सम्मान साथै धन्यवाद। नमस्कार। आजको शीर्षक सम्बन्धी धेरै नै राम्रो प्रस्तुति राख्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब म आफ्नो प्रस्तुतिको निम्ति हाम्रा कलाकारहरू निम्ताउन लागिरहेकी छु। आशा राख्छु हजुरले अवश्य नै मन पराउनुहुनेछ। सुनकेसिरी थिङ, अर्पण प्रधान, प्रीतम मैनाली, अमन सुब्बा, यलम राई। नमस्कार, म सुनकेसरी थिङ नेपालबाट हजुरहरू समक्ष उपस्थित भइसकेकी छु आजको विषयलाई लिएर। साँच्चै नै भन्नुपर्दा आज विश्व जगत नै कोरोना भाइरसको चपेटामा परेको छ। यहाँहरू सम्पूर्णलाई अवगत नै छ। आज हामी सम्पूर्ण मानव जातिहरू आफ्नो घरभित्र नै लकडाउनलाई पालना गरेर बसिरहेका छौं र सम्पूर्ण देशहरूमा लकडाउन घोषणा भए बमोजिम सम्पूर्ण व्यक्तिहरू आफ्नो घरमा नै बसिरहेको छ र आज कोरोना भाइरससँग सम्पूर्ण त्रसित रहेको छ। यो अवस्थामा संचारकर्मी, सुरक्षाकर्मी, स्वास्थ्य कर्मीहरू भने हाम्रो निमित्त, हाम्रो ज्यानको निमित्त उहाँहरू आफ्नो ज्यानलाई दाउमा राखेर कोरोना भाइरससँग लडिरहनु भएको छ र कोरोना भाइरस संक्रमित व्यक्तिहरूलाई उपचार गरिरहनु भएको छ भने कोही एक व्यक्तिबाट अर्को व्यक्तिमा नसरुन् भन्ने हेतुले लकडाउनलाई पालना गरोस् र सम्पूर्ण व्यक्तिहरू सुरक्षित रहोस् भन्ने हिसाबले प्रहरीहरू खटिरहनु भएको छ र उसै गरी संचारकर्मीहरू पनि आजको अवस्था, आजको देशको अवस्था र आज विश्वमा के भइरहेको छ भन्ने कुराको विवरण सहित उहाँहरू हामीलाई जानकारी गराउनुहुन्छ, जसले गर्दा हामी घरभित्र नै बसी बसी आज के भइरहेको छ त, आजको अवस्था के छ भन्ने कुराहरू हामी सहजै बुझ्न सकिरहेका छौं। त्यसैले उहाँहरूलाई अति नै सम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरू अति नै सम्माननीय हुनुहुन्छ। उहाँहरूले आफ्नो ज्यानलाई पनि दाउमा राखेर हाम्रो ज्यानको निमित्त लडिरहनु भएको छ। त्यसैले हामीले पनि यो बुझ्नुपर्छ कि हामी पनि लकडाउनको पालना गरौं र आफू घरभित्रै बसौं, नमिठो खाऊं, घरभित्रै बसौं। आज नमिठो खाँदा भोलि हामी अवश्य नै मिठो खानेछौं र आज घरभित्रै बस्दा भोलि हामी ठाउँ ठाउँमा घुम्न जाने दिन पनि आउनेछ र हामी सम्पूर्ण यो कोरोना भाइरसलाई जित्नेछौं। हामी बाहिर निस्किनेछौं, नाच्नेछौं, गाउनेछौं। हामी सम्पूर्णले यसमा यो कोरोना भाइरससँग लड्नको निमित्त सबै हातेमालो गरौं र सबैले सहयोग गरौं। आफू घरभित्र बसौं र अरूलाई पनि बसाउँ। जति पनि निर्देशन राज्यबाट दिएको छ त्यसको पालना गरौं र सबै स्वस्थ रहौं, सुरक्षित रहौं, घरभित्रै रहौं। हस्त, धन्यवाद। हजुर सबैलाई न्यानो अभिवादन गर्दै हजुर समक्षमा आफ्नो प्रधानमन्त्रीलाई शाखाबाट हजुरहरूको समक्षमा
सानो एउटा डेडिकेसन सङ्ग लिएर आएको छु। अभिनन्दन छ महान योद्धाहरूमा, अभिनन्दन छ ती महान योद्धाहरूलाई साक्षी राखी मानव समाजलाई जीवन अर्पित गर्ने अभिनन्दन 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 छ विश्वमा योद्धाहरूलाई। विश्व महामारीमा फसेका मानव जातिको निम्ति आफ्नो प्राण गर्ने योद्धा अभिनन्दन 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 छ विश्वमा योद्धाहरूमा। डाक्टरहरूलाई आफ्नो मृत्यु अगाडि आफ्नो अमृत आए डाक्टरहरूलाई आफ्नो मृत्यु अगाडि अमृत बनी आयो सारा संसारलाई भाइरस मुक्त बनाउने सारा संसारलाई भाइरस मुक्त बनाउने ईश्वर जे बने प्राणको रक्षा गर्ने ती योद्धा अभिनन्दन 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 छ महान विश्व योद्धाहरूलाई। नमस्कार, म प्रितम मैनाली। आजको मुख्य विषय सैल्युटेशन टुवर्ड्स कोभिड-19 वरियर्सलाई सुरुप गर्दै मैले कविता रचना तयार पारेको छु र मेरो कविताको शीर्षक छ नमन। नमन। तिमी सिपाही होइन तर हरदम हरपल लडिरह्यौ, तिमी सिपाही होइनौ तर हरदम हरपल लडिरह्यौ, विदेशी सिपाहीसँग होइन विदेशी हैजासँग लडिरह्यौ, विदेशी सिपाहीसँग होइन विदेशी हैजासँग लडिरह्यौ। तिमी जन्मदाता होइनौ तर धेरैलाई जीवन दियौ, तिमी रोगी पनि होइनौ तर तिमी आफ्नो जीवनसँग लडिरह्यौ, तिमी डाक्टर हौ, सिपाही जन्मदाता आज बन्यौ, सलाम छ तिमीलाई। तिमी यस जगको जागो सिपाही, हरदम हरपल जागिरह्यौ। तिमी मानिस हौ, तारा र खाकीको पोसाकमा बेरिएर, तिमी आफ्नो होइन सबैको भयो, तिमीलाई पनि सलाम छ। तिमी सदैव जागो रहनुपर्ने, दिनभरि समाचार भनिरहनु पर्ने, निदाउनेहरूलाई पनि पल पल झस्काइरहनु पर्ने, तिमीलाई पनि मेरो नमन छ। कोरोना कस्तो कष्टदायक योसँग लडिरहले यस जगको सबै सिपाहीहरूलाई मेरो नमन छ। सुबारो, नमस्ते।
म अमन लिम्बू नयानोर ग्राम बिजनबारीबाट प्रतिभाको खोज कार्यक्रम हेरेर बस्नुहुने सबै दर्शकवृन्दप्रति मेरो हार्दिक अभिवादन टक्राउँदछु। यस कार्यक्रमको माध्यमद्वारा हाल कोभिड-19 को रोकथामको निम्ति आफ्नो प्राणको बाजी लगाई अग्रिम पंक्तिमा कार्य गरिरहने सबैलाई धन्यवाद स्वरूप एउटा कविता राख्न गइरहेको छु। मेरो कविताको शीर्षक छ कोभिड-19 का सिपाहीहरूलाई सम्मान। कोभिड-19 ले संसार नै हल्लायो, मै हुँ भन्ने देशहरूलाई थरथर कमायो। कोभिड-19 ले संसार नै हल्लायो, मै हुँ भन्ने देशहरूलाई थरथर कमायो। पहिले मास्क लाउँदा फेसन भन्थे, पहिले मास्क लाउँदा फेसन भन्थे, अहिले त्यही नै रुल्स एन्ड रेगुलेसन भयो, अहिले त्यही नै रुल्स एन्ड रेगुलेसन भयो। हुन्थे पहिले सुगा पिंजडामा भने, हुन्थे पहिले सुगा पिंजडामा भने, आज हेर सृष्टिको सरतास, आज हेर सृष्टिको सरतास, त्यही थुनेर छटपटिरहेछ, त्यही थुनेर छटपटिरहेछ। कोभिड-19 मानव सभ्यताको लागि शराब हो भने, कोभिड-19 मानव सभ्यताको लागि शराब हो भने, त्यही नै प्रकृतिको निम्ति वरदान भएको छ, त्यही नै प्रकृतिको निम्ति वरदान भएको छ। यस डरलाग्दो स्थितिको खुल्ला सामना गर्न, यस डरलाग्दो स्थितिको खुल्ला सामना गर्न उडेर आएका छन् हाम्रा सुपर हिरोहरू, स्पाइडरम्यानको रूपमा मिडियाहरू, आयरनम्यानको रूपमा आर्मीहरू, थरको रूपमा पुलिसहरू, हल्क पनि डाक्टरहरू। गर्दछु चोखो सलाम म खुल्ला हृदयको, गर्दछु म चोखो सलाम खुल्ला हृदयको। गहिरो तहबाट उनीहरूलाई सदैव स्वास्थ्य प्रदान गरिरहनु ईश्वरले हाम्रा यी वीरहरूलाई धन्यवाद। मैले आज एउटा कविता कोरेको छु। हाम्रो देश वीरहरूको लागि जसले आफ्नो प्राणलाई धारमा राखेर पनि एउटा समर्पित भावनाले देशको निम्ति काम गरिरहेका छन्। अनि मेरो कविताको शीर्षक छ हाम्रो वीर। धर्म त तिमीले सिकायौ, न त जात पात छुटायौ, न त ठुलो अनि सानोको भेदभाव नै देखायौ, बस आफ्नो कर्तव्य निभायौ। कष्ट कति सही आफ्नो जीवनलाई जोखिममा पारी डाक्टर, पुलिस अनि मिडियाले हाम्रो रक्षाको लागि लडिरहेछन् यी महामारी। घर त तिनीहरूको पनि छन्, तर समय हाम्रो निम्ति समर्पित छन्। याद त आउँदोला परिवारको, तर देश हित नै सर्वोपरि राखेका छन्। कतिले विरोध पनि गरेका छन्, तर माफ गरी देश बचाउनमा अघि नै सरेका छन्। मन त दुख्दो होला किन नबुझेको भनी, मन त दुख्दो होला किन नबुझेको भनी, तर सेवा परमो धर्मलाई उच्च स्थानमा दिएका छन् हाम्रो वीर। धन्यवाद। A very good afternoon to each and everyone, and Jai Shri Zitanan. I, Rebecca Chetri from Darjeeling Saka, would like to present a short and sweet poem. So, as we all know, today's topic about the salute to the COVID-19 warrior. I wrote a short and sweet poem, so I want to present that poem. So, the topic of my poem is the heroes. The corona pandemic has claimed thousands of lives, but few brave heroes help us to fight back. The heroes who are on the front line, away from the family, yet always under the eyes of suspicion. The heroes who are at the mouth of the death, yet still fighting for the whole world. The heroes who are trying their best to heal the world, yet dying due to the pandemic. Quarantine, where everyone in home, our frontline fighters are at the work. Quarantine, where none dare to go out, our brave heroes are risking their life and risking their lives there. Where no one is even willing to touch, they are carrying our problems.
where everyone is so selfish around. They are sacrificing their family for us. True blessing for us you are. I pray you to be safe out there. Real heaven sent angel you are. I thank you for all the love and care. Thank you. If you like my short and sweet poem, please share it and give a vote for me. Thank you. A big round of applause for their performance. र अब शोलाई अगाडि बढाउँदै म बोलाउन गइरहेको छु एकदमै टाढो ठाउँबाट हाम्रो यस प्रतियोगितामा भाग लिन आउनुहुने प्रतिभालाई र उहाँ हुनुहुन्छ अजिरुद्दिन मोहम्मद फ्रम कुचबिहार र म तपाईलाई हाम्रो यस प्रतियोगिताको खोजमा स्वागत जनाउँदछु। साथै म बोलाउन गइरहेको छु समीरा राय अनि सञ्जय हाङकिमलाई र हाम्रो कोभिड वारियर्सहरूलाई सम्मान जनाउँदै हामी कहाँ ब्लसम एन्टरटेनमेन्ट ग्रुपबाट पनि हाम्रो यस प्रतियोगितामा जोडिन भएको छ र उहाँहरू हुनुहुन्छ परमानन्द शर्मा, आदर्श छेत्री अनि केवल छेत्रीलाई पनि आफ्नो प्रतिभालाई यहाँ हामी कहाँ राखिदिने निवेदन गर्दछु। नमस्ते, सत श्री अकाल, सलाम अलैकुम। मैं अजरुद्दीन मोहम्मद जलपाईगुड़ी से। तो हमारे देश में जो महामारी कोरोना वायरस एंड कोविड-19 की वजह से देश की हालत बहुत ख़राब है। तो अभी लॉकडाउन में है तो सब लोग अच्छा है। मैं सबसे पहले धन्यवाद करना चाहूँगी हमारे देश की गवर्नमेंट को, क्योंकि उन गवर्नमेंट की वजह से हम घर में हैं, लॉकडाउन में हैं, सुरक्षित है। और मैं धन्यवाद करना चाहूँगी डॉक्टरों को, क्योंकि डॉक्टर की दिन रात मेहनत कर रहा है। और मैं धन्यवाद करना चाहूँगी इंडियन आर्मी को, BSF जवानों को एंड पुलिस प्रशासन को। पुलिस प्रशासन की वजह से हम घर में हैं, सुरक्षित है। और मैं धन्यवाद करना चाहूँगी साइंटिस्ट एंड गवेषक को, क्योंकि उन लोग दिन रात मेहनत कर रहा है इस वायरस की दवाई बनाने के लिए। और मैं धन्यवाद करना चाहूँगी सारे देशवासियों को, क्योंकि आज सब लोग घर में हैं, इस लॉकडाउन को पालन कर रहा है। तो हमारे इंडिया में एंड भारतवर्ष में जो महामारी चल रहा है, इस महामारी नहीं, इस हमारा एक जंग है। इस जंग को हम लोग को जीतना ही पड़ेगा। जीतेंगी हम इस जंग को। और मैं सब लोगों को धन्यवाद कहना चाहूँगी, क्योंकि इस जंग में हम जीतेंगे। और जय हिंद, भारत माता की जय, वंदे मातरम। छोरी एक गिलास पानी ले बस्नुहोस् न। खै म त फोनको रिचार्ज गर्दै गएको, त्यहाँबाट आएर फेरि लोदोमा बत्तीको बिल बुझाउनु जानुपर्ने। अन्त फोनबाट हुन्छ त? नेट छैन तपाईँकोमा? म त्यो चलाउनु जान्दिनँ नेट। ए दादाहरूलाई गरी माग्नु नि अन्त, घरभरि दादाहरू छ त। म जान्दिनँ नि। ए तपाईँले त्यसो भए नेट खोल्नुभयो भने चाहिँ म तपाईँलाई सिकाइदिन्छु नि ल। गर्दैन नानी। हुन्छ, यसरी गर्नुपर्छ कि फर्स्टमा यहाँ यस्तो गरेर चाहिँ यहाँबाट पी हुन्छ हो। सजिलै छ है? सजिलै रहेछ त, म त त्यस्तो कहाँ जान्दैछु। ए अब तपाईँ दोकान कुदिरहनु पनि परेन, बत्तीको बिलको लागि लोदोमा पनि कुदिरहनु परेन, घरैबाट गर्दा भइगयो नि। म गएँ है, धन्यवाद। ए हुन्छ, आउँदै गर्नुहोस् न। Hello everyone, so today I Samira Rai gonna present my video. Today, as the whole world is facing the problem of COVID-19, so today I have present this video to support my doctors, nurses and policemen who is working so hard for us to keep our life safe and secure. Not only them, but it's the duties and responsibility of all the citizens to help them by helping our elders, teaching the meaning of social distance. Thank you.
सावरे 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 सिरिज र पिक्चर पनि आमा वाक्कै भइसक्यो घरभित्र बसेकोले आमा ढाड दुखिसक्यो इ मान्छे पनि हेर्यो इ भालु भुत्ते जस्तो भइसक्यो दारी पनि लामो लामो कपाल पनि सोफाको जस्तो वाक्कै बनाइसक्यो कोरोना भन्नेले पनि आमा त्यतिका बरु जान्छु केटाहरूलाई भेटेर आउँछु बरु अन्त के गर्दैछौ केटाहरू म त लाग्दैको वाक्कै भइसक्यो एउटै मान्छे एउटै खाना एउटै चिज सब एउटै म सक्दिनँ म त लाग्दै केटा हो म त लाग्दैछु हुँदैन यस्तो पाराले कहाँ हुँदो त्यस्तो बेलामा चाहिँ म त लाग्दै गरे अब टक्क घुमिदिन्छु यस्तो खाइदिन्छु होइन मजाले मौज गराइदिन्छु म चाहिँ अब जेसुकै होस् नजाए यस्तो बेलामा मामाले दिँदैन नि फेरि केको मामा सानो मामासँग डरायो भने त घरमै हो थै म चल्दैको पगला गाना गाएकोले वाक्कै भोक छ नि जो यसो बाहिर बरु हावा खाएर आइदियो नजाउँ जुन एकछिन उही बाहिर हो त्यत्रो टाढो होइन नि ल जो त त्यसो ल A few moments later. पड्कायो नि पुलिसले के परेछ बेसी उम्लिँदै थिइस् नि त्यस्तै हुन्छ मास पनि नलाग्यो त्यसको पनि पड्कायो ल अब जा जोगर सुत्ता अब के गर्छ तपाईँले देखिहाल्नु भयो है बाहिर जाँदाखेरि के हुन्छ मास्क नलाउँदाखेरि के हुन्छ र बिना काम बाहिर जाँदाखेरि चाहिँ के हुनसक्छ तपाईँहरूले देखिहाल्नु भयो है र हामीले चाहिँ एउटा तपाईँलाई सानो मेसेज दिएको हो कि तपाईँले बाहिर नजाइदिनुहोस् बाहिर जानुभयो भने पनि केही जरुरी काम छ भने मात्रै जानु है किनभने यो जो हामी गर्दैछौँ यो हाम्रो पुरा सोसाइटीको लागि हो पुरा समाजको लागि हो तपाईँ आफू पनि बाँच्नु सक्नुहुन्छ र अरूलाई पनि बचाउनु सक्नुहुन्छ तपाईहरुलाई हाम्रो यो अनलाइन प्रतियोगिता कस्तो लागिरहेको छ त आई होप यु अल आर एन्जॉयिङ र हाम्रो कोरोना फाइटर्सहरूले जस्तो प्रकारले आफ्नो लाइफलाई ख्याल नगरिकन कन्ट्रिब्युसन दिइराख्नु भएको छ कन्ट्रिब्युसन पुर्याइराख्नु भएको छ उहाँहरू साँच्चीकै एउटा तारिफको अनि सम्मानको हकदार हुनुहुन्छ र हामी पनि उहाँले भने जस्तै लकडाउनमा आफ्नो आफ्नो घरतिर बसौँ र लेट्स डु समथिङ क्रिएटिभ र क्रिएटिभ भन्दा याद आयो अब पालो भएको छ हाम्रो कन्टेस्टेन्टहरुको के अमेजिङ क्रिएटिभिटीहरु हेर्ने र अब म निम्त्याइरहेकी छु दिव्या तामाङ नेहा गुरुङ तब्बु थापा अनि प्रीति सुब्बालाई
The streets are empty, markets are in deep silence, and you and I hunker down in our homes. And yes, it's very important to break the chain of this deadliest virus, COVID-19. But have you ever thought that when we are staying safe inside our home with our loved ones, families, but there's someone outside risking their lives just to collect the garbage which we throw? नमस्ते सबैजनालाई, म नेहा गुरुङ फेरि पनि तपाईहरुको अगाडि मेरो आजको एउटा एक्टिभिटी लिएर आएको छु र त्यो एक्टिभिटी चाहिँ म तपाईहरुलाई डिग्रेडेबल वेस्टको बारेमा छ। र सबैजनालाई थाहा छ 21 डेजको लकडाउन थियो अनि द लकडाउन हैज बीन एक्सटेन्डेड। लकडाउन एक्सटेन्ड भएको कारणले गर्दाखेरि चाहिँ सबैलाई थाहा छ हामी हाम्रो मैला डिग्रेडेबल नन डिग्रेडेबल वेस्टहरु मैलाको गाडीमा फ्याँक्ने गर्छौं र अहिले लकडाउनको बेलामा मैलाको गाडी आउँदाखेरि मान्छेहरु बेसी थुप्रेर त्यहाँ सोशल डिस्टेन्सिङ हुनु अलिकति गाह्रो पर्दछ र म चाहिँ तपाईलाई आज के देखाउन चाहन्छु भन्दाखेरि चाहिँ थ्रु माई एक्टिभिटी के देखाउन चाहन्छु भन्दा हामीले डिग्रेडेबल वेस्टलाई हामीले खाएको सब्जीको खोस्टाहरू लाइक अब फ्रुट्सको खोस्टाहरू डिग्रेडेबल जुन चाहिँ हामीले मल र मेन्युमा कन्भर्ट गर्न सकिन्छ त्यसलाई चाहिँ हामीले कसरी चाहिँ डिग्रेडेबल वेस्टलाई चाहिँ हामीले कसरी युटिलाइज गर्छ यो लकडाउनको बेलामा चाहिँ हामीले हाम्रो घरबाट मैला डिग्रेडेबल वेस्ट आफै युटिलाइज गरेर ननिकालेर चाहिँ हामीले मैला निकालेन भने मैलाको गाडी आउनु परेन अनि मैलाको गाडी आउँदाखेरि चाहिँ हाम्रो सोशल डिस्टेन्सिङ पनि मेन्टेन हुन्छ है। र त्यो चाहिँ म तपाईलाई आज देखाउन गइरहेको छु। अन्त हामीले खाएको सब्जीको मैलाहरूदेखि लिएर सबै कुरा सब्जीको खोस्टाहरू हामी सबै ड्रमभित्र हाल्ने गर्छ अनि यसमा चाहिँ माटो र मल मिलाएर यसलाई चाहिँ हामीले यसरी राखेको छौं। र तपाईहरु हेर्नुस् यो चाहिँ खोर्सानी रोपेको छ मैले है अनि यसमा चाहिँ त्यही अघि जुन चाहिँ हामीले डिग्रेडेबल गरेको वेस्ट अन्त त्यसको मेन्युर र सोइलमा चाहिँ फेरेर चाहिँ मैले यहाँ चाहिँ खोर्सानी रोपेको छु। र तपाईहरु देखिरहनु भएको छ मोरा बोजूभाइले चाहिँ हामी यहाँ फुल रोप्दैछ। फेरि यसलाई चाहिँ हामीले चाहिँ डिग्रेडेबल वेस्ट मेन्युर अन्त सोइल मिक्स गरेर चाहिँ यसरी हामीले फुल रोप्नुहुन्छ है। र यहाँनिर चाहिँ हाम्रो फुल रेडी छ अनि यसरी नै हामीले कतिवटा फुलहरू पनि रोपेको छौँ है यहाँनिर तपाईहरु देखिरहनुहुन्छ। र तपाईले देख्नुभयो कि मैले चाहिँ आफ्नो घरको डिग्रेडेबल वेस्ट चाहिँ कस्तो पाराले युटिलाइज गर्यो भनेर है। र यो लकडाउनको बेलामा यो होस् कि हामीले चाहिँ हैन हाम्रो घरबाट चाहिँ 1 केजी जस्ट नट द मोर 1 केजी या 2 केजी अब जति पनि निस्किन्छ त्यसलाई चाहिँ हामीले युटिलाइज गर्न सक्यो भने चाहिँ गार्बेज कलेक्टर या फिर मैलाको गाडीहरू आउनु पर्दैन। र त्यो हुँदाखेरि चाहिँ सोशल डिस्टेन्स उनीहरू पनि घरमा सेफ भएर उनीहरूले पनि सोशल डिस्टेन्सिङ मेन्टेन गर्न सक्छ र उनीहरू पनि अब एउटा गार्बेज कलेक्टर हाम्रो गाउँमा या फिर हाम्रो एरियामा हाम्रो सोसाइटीमा आउनु नपर्दाखेरि उनीहरूको पनि त लाइफ अलिक चेन्ज हुन्छ। उनीहरू पनि सोशल डिस्टेन्सिङ मेन्टेन गरेर क्वारेन्टाइन चाहिँ मेन्टेन गरेर उनीहरू घरमा आफ्नो फ्यामिलीसँग टाइम स्पेन्ड गर्न सक्छ। त्यही भनेर चाहिँ म चाहिँ अन्तिममा आएर तपाईलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब हाम्रो सोसाइटीमा कतिवटा घर हुन्छ र एउटा घरबाट 1 केजी जस्ट नट द मोर बट 1 केजी
हामीले एउटा वेस्ट पनि हामीले आफै डिग्रेड गरेर अरू कसैको भर नपरेर आफ्नै घरमा आफै युटिलाइज गर्न सक्यो भने चाहिँ राम्रो हुन्थ्यो। यति भन्दै म तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद। तिमीहरू हल्ला नगरी गेम खेला त के भइबसेको? नाना मैले एउटा कुरा सोचेको छु। के कुरा सोचेको छ? म ठुलो भएर डाक्टर हुन्छु, म ठुलो भएर पुलिस हुन्छु, म ठुलो भएर आर्मी हुन्छु। किन तिमीहरूले यस्तो कुरो कहाँबाट सोच्यो भन त? नाना तपाईँलाई थाहा छैन कोरोना भाइरसबाट सबैजना घरमा बसिरहेको छ, डाक्टरहरू मात्रै हस्पिटलमा गएर सेवा गर्दैछ। पुलिसहरूले हामीलाई सेवा गरिरहेको छ, आर्मीहरूले पनि हामीलाई बचाइरहेको छ। तिमीहरूको यस्तो राम्रो सोच होइन, तिमीहरूले अब तिमीहरूको यो इच्छा तिमीहरूको यो एम्बिसन चाहिँ भगवानले पुरा गरिदिइहालोस्। र हेर्नुहोस् हाम्रो इन्डियामा खालि होइन यो अब डक्टरहरूले पुलिसहरूले आर्मीहरूले सेवा गरेको यो वर्ल्डमा नै यसरी सेवा डक्टरहरूले पुलिसहरूले आफ्नो ड्युटी सँगसँगै सेवा गरिरहनु हुनेलाई चाहिँ हाम्रोबाट धेरै धेरै धन्यवाद। I'm Preeti Subba. Today I would like to dedicate a short video made by me thanking to all the corona warriors of these days. So let us salute all the working in front here with COVID workers without discrimination of anyone. With high spirit in their minds and heart, the health staffs are helping and treating the effective COVID-19. We also salute each and every health person starting from doctors to sweeper working in specified COVID hospitals. So here are some pictures of videos which I have captured at this street. So firstly, I really would like to thank Mr. Saving Tamang from Darjeeling, whom I notice his deeds towards the society at every time. Lastly and finally, चाहन्छु उहाँहरूको यस्तो राम्रो प्रस्तुतिलाई यति ठुलो महामारी विरुद्ध निस्वार्थ लडिरहेका योद्धाहरूप्रति समर्पित आफ्नो नौलो प्रस्तुतिहरू लिएर आइरहनु भएको छ। सरोज राई, अपर्णा गुरुङ, हिम श्रृङ्खला लामा, दीप्ति तामाङ। नमस्कार दर्शकवृन्द, मेरो नाम सरोज राई, म रेलिङबाट र मलाई साथ दिइरहनु भएको छ मेरा भाइ अनमोल भुजेल। र यस कोरोना भाइरसलाई हराउनका निम्ति लडिरहनु भएका हाम्रा कोरोना वरियर्सलाई म एउटा गीत डेडिकेट गर्न लागिरहेको छु र आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ भनेर। देखो इन्हें ओसल की बूंदे पत्तों की गोद में आसमां से कूदे अंगड़ाई ले फिर करवट बदल के नाजुक सी मोती हंस दे फिसल कर खो न जाए जमीन पर। ये तो है सर्दी
धूप की किरणें उतरे तो आंगन को सुनहरा सा करने, मन के अंधेरों को रोशन सा करेंगे कि टूटी पतीली की रंगत बदल कर खो न जाए। तारे जमीन पर, तारे जमीन पर, तारे जमीन पर। हजुरहरूको अगाडि फेरि म उपस्थित भएकी छु अपर्णा गुरुङ दार्जिलिङबाट र आजको मेरो विषय छ कोभिड-19 सेनाहरूलाई सलाम। र तपाईहरुसँग म एउटा सानो कुरा बाँड्न चाहन्छु। बिफोर अ वीकको कुरा, आई वाज गोइङ थ्रू दिस मूड ब्लूम which is just because of this home quarantine, which is quite probable. And when I was flipping the news channels, all of a sudden I came across this very brave child who had wrote a letter to our superheroes who have been serving our country to fight against this pandemic and viral disease COVID-19. And that moment was really an awe moment for me, as well as I was so inspired by that child that from the very next day I also wrote a letter to our superheroes thanking them, but unfortunately I couldn't upload in social media. So today I finally able to share with you all, and I would like to thank Pratibha Kukhoj who gave me this opportunity to execute it. So here I would like to share with you all this letter, and beforehand I would like to say that this is not a copy paste. I have written it with a genuine feeling from the core of my heart. So here I go. Dear brave healers, not all heroes wear capes. I love this saying now more than ever, as we all know right now, people are paranoid, scared, but our superheroes are spending their days and nights fighting the coronavirus pandemic, wreaking havoc over our entire society. Thank you to doctor, nurses, emergency medical technicians, hospitals administrators, and other health care professionals, government officials as well, grocery store clerks, truck drivers filling those grocery stores with goods, for continuously putting themselves at risk to save our lives. Dear police, when whole world is facing crisis but you are out there keeping things normal, thank you for maintaining law and order. Thank you underappreciated and underpaid jobs such as cleaners. You help shield our immune system from invisible predators and save lives by doing so. You shine above any celebrity or athlete. You all are true heroes. From thankful citizen Darjeeling. So here I would like to take a moment to thank every individual who are staying at home. You are not only saving your lives, but you are saving our lives as well. Thank you. Hello everyone. The world, all over the world, it is facing a huge epidemic crisis known as COVID-19. It is a vast health issue. Salute to those doctors and the persons who are working in this severe situation. They are like the angels that they are working for our persons. It's the same world that people were born, but because of their nature, which was very greedy, this COVID-19 is putting them to restrict themselves to their respective houses.
the nature itself is saying to save the earth, and we are very much grateful that we have doctors and the persons who are curing the needy ones. Without caring of their life, they are putting their life on risk to serve the society, to the world, to save the species named humans. So please, the government of India is trying to save their people. So respect the doctors and the persons who are working in this epidemic situations. And so, thank you. Hello everyone, I am Himshrinkhala Lama from Bijanbari Chungthung, and I am here in front of you to talk about COVID-19 or coronavirus and our heroes who are fighting against it just for us. We all know how deadly this disease is, but there are still some people who are not taking it seriously. Me, not only me, but our whole hero who are risking their life just for us, want us to stay alert. Our nurses, police, armies and scientists are risking their life just for us. If they wouldn't be risking their life, we wouldn't be safe even inside our home. Last but not the least, I would like to salute them and thank them all for risking their life just to keep us safe. Thank you. At the end, on behalf of our team, today's show is not only dedicated to doctors, police, nurses, or any other people who are popularly highlighted as a COVID warrior or a fighter, but today's show is also dedicated to all those unsung heroes who's no more with us and who's been trying hard to tackle the disease. Lord Shiva विषयमा भन्नुभएको जस्तो, you all are acting as a savior to us. So let's make the situations little bit easier for them. Let's stay at home, simple. र अन्त्यमा म धन्यवाद दिन चाहन्छु मेरो सम्पूर्ण भ्युअर्सहरुलाई, हाम्रो यस प्रतियोगिताको खोज यस शोलाई मन पराइदिनु भएकोमा, फलो गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथै मेरो सम्पूर्ण कन्टेस्टेन्टहरुलाई यति राम्रो ढंगमा आफ्नो प्रतिभालाई राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र हाम्रो यस शोको रिजल्टको है प्रतियोगिताको रिजल्टको अनाउन्समेन्ट पनि हामी लाइभ प्रिमियरमा नै गर्नेछौं र this result को date and time will be letting you all know very soon. र हाम्रो कोभिड वारियर्सहरुलाई सम्मान जनाउँदै साथै तपाईहरुले अझ मनोरञ्जन दिनुको निम्ति त्यस रिजल्टको दिन हाम्रो वेकको केही उम्दा कलाकारहरु एज अ गेस्ट आर्टिस्ट परफर्म गर्नेछन्। सो गेट रेडी फर मोर फन। र अझै पनि तपाईहरुले यस्तै शोलाई हेर्नको निम्ति, प्रतियोगितालाई हेर्नको निम्ति तपाईहरु हाम्रो YouTube च्यानललाई सब्स्क्राइब गर्नु नभुल्नु होला। साथै हाम्रो प्रतियोगितालाई अझ इम्प्रुभमेन्ट है दिनको निम्ति के कस्तो स्टेप्सहरु लिन सकिन्छ त भन्ने खालके सजेशन्स पनि तपाईहरुले हामीलाई कमेन्ट बक्समा दिन सक्नुहुनेछ। र यति भन्दै म तपाईहरुदेखि बिदा लिन चाहन्छु। धन्यवाद।